ओ माई गॉड के हो यो हेलो गाइज के छ खबर के छ गाइज के छ ल आज हामी चाहिँ के छ भनेदेखि चाहिँ एउटा खतरा तरिकाले एउटा चाहिँ हैन युनिक चीज चाहिँ आज हामी चाहिँ के छ भनेदेखि दराजबाट के किनेर ल्याएको रे यो हैन यो चाहिँ के छ यो डर्मा रोलर भन्ने चीज चाहिँ आज हामी चाहिँ यो चाहिँ के रे मगाएको छौँ हैन र आज हामी चाहिँ यो डर्मा रोलर के छ यो दराजमा चाहिँ एकदम यो हाइलाइट छ हैन अनि यो चाहिँ यसको चाहिँ आज हामी चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ हैन के छ गाइजहरु गाइज के छ भन्न एक्साइटेड छ भाइ एक्साइटेड अरे महा एक्साइटेड अरे हैन ल ओ माई गॉड के हो यो दराजबाट ल आयो हामीसँग चाहिँ आयो अब यसको हामी अझ अनबक्सिङ गर्न गइरहेको छौँ हैन अब हामी चाहिँ च्याचुक पार्छौँ अनि के छ कस्तो छ हामीतिर च्यात भाइ च्यात कन्फ्युज भयो ऊ पनि कन्फ्युज हो ऊ पनि कन्फ्युज हो ओ माई ओ व्हाट इज दिस आमा के हो यस्तो यार खतरा चिज आएछ त यो चाहिँ सर्प जस्तो छ त सर्प अरे ल सर्प पनि निकाल्दियो केटाहरूले यार अनि यहाँ चाहिँ के आएछ फेरि यो बिल अरे ओप्स ल गाइस अब हामीलाई चाहिँ खोल्न गइरहेको छौँ होइन यहाँतिर के छ त भनेर चाहिँ सामान चाहिँ कस्तो छ थाहा छैन तर प्याकिङ चाहिँ बलियो रहेछ च्याते अलि बलियो अलि मजाले जान्छ अब त्यति च्यात्न सक्दैन केटाहरू ओ माई गॉड ल अब यहाँबाट सरप्राइजली निस्किन गइरहेको छ बिस्तारै दुख्लाई फेरि ओ ल खतरा तरिकाले यार आमा ल डेन्जरस मामा ल बबाल रहेछ त यो हैन यो चाहिँ बबालै हुँदो रहेछ त ओ त्यो हातमा हान्ने होइन कहाँ होइन जस प्याकेजिङ पनि खतरा दरै गर्दो रहेछ गरे रहेछ होइन प्याकेजिङ पनि कडा अनि त्यसपछि यो भित्र माल पनि कडै हुँदो रहेछ अनि यसमा के छ कतिवटा निडल लेखेको छ है त्यहाँ गाइज है अब यो चाहिँ के छ भन्दाखेरि यो के डर्मा रोलर भनेको चाहिँ यही हो होइन यो चाहिँ दराजबाट ल्याएको अब यस्तो टल्किरहेको छ आमा निडल रहेछ है चारैतिर निडल रहेछ होइन र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम स्टाइलिस छ गाइज होइन अनि त्यसपछि गर्दाखेरि यसमा चाहिँ यसको बिडको कुरा गर्ने भने ह्यान्डल भन्छ क्यारे अङ्ग्रेजीमा त होइन अब यो चाहिँ यो ह्यान्डल पनि एकदम बबाल छ एकदम स्टाइलिस च्याप्प समाइराख्नु जस्तो हुने होइन अनि यो चाहिँ यहाँ के गर्ने रहेछ यो चाहिँ पाल रहेछ यसो च्याप्प दबाउनको लागि होला सायद अनि यहाँ चाहिँ निडल ओ माई गॉड एकदम सार्प निडल छ होइन यो कति एमएमको भन्दाखेरि 1 mm को चाहिँ यो चाहिँ निडल हो होइन जुन चाहिँ के छ भने यो चाहिँ रेयर नै पाउँछ होइन र त्यसपछि गएर यसलाई चाहिँ के छ भने सर लाएर यसलाई चाहिँ यो निडललाई चाहिँ अलिकति उस नगरिकन होइन धेरै प्रेस नगरिकन चाहिँ यसलाई चाहिँ टाउकोमा लगाउने हो अरे होइन अब चाहिँ अब यो हाम्रो चाहिँ अब यो अहिले चाहिँ हामी अनबक्सिङ मात्र गरेर जस प्रोडक्ट एकदम राम्रो छ होइन होइन केटाहरू एकदम बवाल छ नि होइन अनि त्यसपछि गर्दाखेरि अब यसको रिजल्ट चाहिँ के छ भन्ने कुरा रिजल्टको बारेमा त थाहा छैन होइन तर के छ प्रोडक्ट धेरै राम्रो छ बेस्ट छ तपाईँले मगाउन चाहेको खण्डमा चाहिँ दराजबाट लिनु होला किनकि यो बाहिर यो कमेन्टमा गरे जस्तो तरिकाले चाहिँ नराम्रो भन्ने चाहिँ हुँदो रहेछ है सो द्याट गाइज के कस्तो लाग्यो यसको बारेमा चाहिँ कमेन्टमा गर्दै गर्नुहोस्